हामी भयौं बेघरबार, हामी भयौं बेघरबार, चरी लैजा समाचार, हामी भयौं नहीं दुईटा निस्कियो अरु त्यही भित्रै छन् ओ माय गॉड माथि बाट भाग सोचेको दशाले घेरे यता के हुँदैछ यता बाढी पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा हामी भयौं बेघरबार हामी भयौं बेघरबार चरी लैजा समाचार हामी भयौं बेघरबार हर हर शिव शंकर नीलकंठ गंगाधर आए शरणम तिहारे ज्ञान ऐसा विशाल बैठे हो मृगना छाए माथे चंद्र विराजे हम सोए नहीं कई रातों से जाने वतन सो जान बुझे हमें नींद उसी दिन आएगी जब देखेंगे आबाद तुझे है सुनाई पूरी धरती तू चलाता है मेरी भी सुन ले अर्ज मुझे घर बुलाता है अविरल वर्षाका कारण हिन्दूहरूको यो भिडियो तपाईहरुले असम्म मान्नै पर्दैन यो भिडियो न अस्ट्रेलियाको न अमेरिकाको न जापानको न कोरियाको न नासाको यो भिडियो हाम्रै नेपालको हाम्रै एउटा घर मैले 1.5 करोड लाएर घर बनाएको थिएँ त्यो 7 र पनि जग्गा पनि गयो 2,92,000 भाडा उठ्थ्यो त्यो पनि गयो के पनि छैन जिरोमा पुरा हम सोए नहीं कई रातों से जाने वतन सो चांद बुझे हमें नींद उसी दिन आएगी जब देखेंगे आबाद तुझे यो कुकुरै माछा खोज्दै त आएको यहाँ अनि मेलन्ची खोला पुल यहाँ रहेछ यी पुल बगायो यो चाहिँ घर त यताउति छ हाम्रो कम्युनिटी स्कुल नै झारेछ घर आउँदै याद गर्नुपर्छ
रहा है। और यही हुआ नेपाल के सिंधुपाल चौक और अन्य जिले में मंगलवार को अचानक आई बाढ़ की घटना का कारण भारी बारिश और तिब्बत की सीमा से लगे एक ग्लेशियर झील था, जिसका बांध टूट गया और नदी के किनारे बसे 200 से भी ज्यादा परिवारों को घर विहीन कर दिया। नेपाल में अभी भी 29 ऐसे ग्लेशियर झील हाई रिस्क पर है, जिसका बांध आने वाले भविष्य में कभी भी टूट सकता है। यह देखते हुए नेपाल सरकार को नदी के किनारे बसे परिवारों को व्यवस्थित करना चाहिए, वरना आने वाले भविष्य में यह ग्लेशियर झील ऐसा ही तबाही ला सकता है। यो भिडियो तपाईहरुले अचम्म मान्नै पर्दैन। यो भिडियो न अस्ट्रेलियाको, न अमेरिकाको, न जापानको, न कोरियाको, न नासाको। यो भिडियो हाम्रै नेपालको, हाम्रै सद्ध लाँदा 10 करोडको सम्पत्ति भयो। 10 करोड हजुर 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 एउटै व्यक्तिको? हजुर म एउटा। तपाईं सबै घर आफ्नै अगाडि बगाउँदा पनि राति सुत्नु हो? छैन हामी। तपाईको आँसु हो कि? हजुर आँसु। यो 100 वर्ष पनि हुँदैन। यो प्रभु एयरलाइन्सको जुन हेलिकप्टर रहेको छ त्यो यहाँबाट उद्धार गर्न नसकेर प्रभु एयरलाइन्सको हेलिकप्टर यहाँबाट गएको छ र अब सम्भवतः नेपाली सेनाको हेलिकप्टरले यसलाई उद्धार गर्छ भनेर हामीलाई लागिरहेको छ। किनभने त्यति सहज छैन, घर कटानमा परिसकेको छ, चारैतिरबाट नदी बगिराखेको छ, त्यही भएर अलिकति गाह्रो भइराखेको छ उद्धार गर्न। आजभन्दा 6 महिना अगाडि यही खोलाले मेरो प्यारो भाइको ज्यान लिएको थियो, तर आज कसैले विश्वाससम्म पनि गर्दैन कि यो खोलामा मान्छे बगेर बेपत्ता भयो होला भनेर। कति शान्त छ आज यो खोला। कालीगण्डकीको बहाव 28 वर्ष यताकै उच्च बिन्दुमा विश्वकै ठूलो शालिग्राम समेत डुबायो। ने देखा ऐसे मैं पानी पानी हो गई। Oh my God! Oh my God! माथि माथिबाट भाग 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 सब भाग सब भागो सब भागो सब भागो सब भागो खोला बढ्यो। केटियो बगाएको बच्चा आएको थिए, यत्रो बच्चालाई बगाएछ, बच्चालाई बगायो, बच्चालाई बगायो, बच्चालाई बगायो, बच्चालाई बगायो। खोला पऱ्यो खोला पऱ्यो अब यो 100 वर्ष पनि हुँदैन। 100 वर्ष लाग्यो मेलम्ची बन्दैन। अब 100 वर्ष लाग्छ फेरि मेलम्ची हुन। रोडै गरेर घरै बढेर आएको थियो। त्यो हुन्छ क्या त्यही भएर बाहिर त हाँसे मुसु मुसु भित्र धुरु काबाट खस्यो आँसुका धारा चुहिएछ तुरु। बाहिर त हाँसे मुसु मुसु भित्र धुरु काबाट हेर त अगाडिको कस्तरी आउनु रहेछ नि। एवा कति राम्ररी आउनु रहेछ, कति सुकिसक्यो, ए दामी आउनु रहेछ हैन। हेर्नुस् त खोलो कति सानो भछ अगाडि।
माछासँग कत्रा देखिया थियो कि हेर न अस्ति नरागडे दिगने बिग्डे बोलो चाहिँ फुले आइछ ओ बदिन दाउरा ए बाप दाउरा नाची नाची गए पुल लाने सम्भावना छ एकदमै राम्रो छ आज हेर्नु त यहाँ हामी खोला छौँ हामी कतिसम्म छौँ हामी यहाँ हेर्नु पुल नै छ हामी खोलाको पानी अब दौड हेर्नु म कहाँ खोलाको पुरा पुल लाने सम्भावना भयो आज त्यस्तो 50 सम्म खै गएको मेरो आइरहेको किन मान्छौ पिरा सुर्ता किन लिन्नौ छैन म पनि त राजी खुसी मुगलार पस्यादैन बाढी आयो घर बारी बगायो भाबीले नै काँडे तार लगायो ग्याल्थुम नजिकैको स्कुललाई खोलाले एकदम काटेको छ खोलाले हेर्नुहोस् न स्कुललाई यति धेरै क्षति गर्यो नि होते बस्नु बुवा त्यही बस्नु चुप लाएर बस्नु हो त्यहाँ बस्नु पैसा पन्तुन पैसा खिच्नु पर्यो हजुर त्यो देखाउन आउनु मिलिहाल्छ अनि मान्छे डुबेको खिच्नु हुन्छ होइन कस्तो खालको प्रेस हो यो कुन प्रेस हो हेर्नु बुवा त्यही बस्नु न भनेको माइ गॉड हे भगवान भनेको झन् पाइप के रहेछ पाइप चाल्दै हुन्छ नि लामो पाइप ओ बाबे त्यही बस्नुस् के कन्तुरमा पैसा त्यो गयो रेस्क्यु टोली जाँदैछ नि अब देखिन्छ ल अलि उता उता दाइ त्यो भात आएको जस्तो लाग्छ बुवा तपाईलाई यो हजुर यो अर्को कुरा के पनि होइन मान्छेमा धेरै पाप पर्यो बाबु मान्छे पापी भयो पृथ्वी गएर विष्णुबाट शरण गरेर गइन् अब के गर्नु मैले पापी थाम्न सकिनँ भन्दा अब कुरा के भयो भने नि अब यहाँ के छ भने पैसा पापड गए तिर्दैनौँ दिदी बहिनी दाजु हुन्छ भाउजू बारी जम्मै गमन गरो अब राजु छोयो हेर बाबु पैसो भए भो बाबु दाजु भाइ इष्टले त कोही चाहिएन यो अधर्म भएर बजारको माया लुको हाँसो त्यो हजारको जमाना यो घरमा चाहिँ पुरै पानी जमेर यस्तो भएको छ है 10 करोड खर्च गरेर नमुना होटल बनाउँदै गरेका सागर कुमार श्रेष्ठको सपना पनि बाढीले चकनाचुर बनाइदिएको छ। वर्षौंदेखि व्यापार व्यवसाय गर्दै आएकी बिन्दा थापा मगरको पीडा उत्तिकै कहाली लाग्दो छ। हेर्दा हेर्दै पसल बाढीले डुबाएको र मुस्किलले ज्यान जोगाउन सकेको उनी बताउँछिन्। पसल थियो त्यो पसल पनि यसो गयो अब केही बस्ने खानी थियो अब रातमा त अब हामीलाई अब दिन हुन्छ होला अहिले त हामीलाई केही पनि छैन अब यस्तो होला जस्तो लाग्थेन अहिले सपना भन्दा बढी भइरहेछ। आफू बसेको घर बाढीले डुबाएपछि कहाँ जाने के खाने चिन्ता छ रामचन्द्र तामाङको पनि। अब के गर्ने र कसरी जीवन चलाउने अन्य जानी के गर्ने थाहा छैन के गर्ने थाहा छैन यो खोलामा बस्नै मन लाग्छ। भारतीय सीमा क्षेत्रका बाँध खोलेका कारण यो पटक तराईमा डुबान नहुने प्रधानमन्त्री ओलीको भनाई। नेपाली भूमि डुबेमा संयुक्त टोलीले तत्काल समाधान गर्ने
हामी भयौँ बेघरबार हामी अगाडि आउनुहोस् त। शुभ नाम हजुरको? मेरो नारायण प्रसाद दुलाल। ए हजुर, क्षति पुर्यायो तपाईँहरू? अहिले सर्वस्व नै भयो। के थियो के अब मेरो खाने सामानले गयो क्षति सर्वस्व। अहिले त्यो किनेर नपाउने खेत। कति जग्गा थियो त्यो? अहिले धान 25 मुरी हुन्छ। 25 मुरी? 5 रोपनी खेत गयो। कहाँ जानुहुन्छ अहिले ढाँडखोला मेरो ससुरालीमा। है हजुर। तपाईँको आँसु हो कि? हजुर आँसु। बिजोग बनायो? केही छैन अहिले। 54 वर्षको उमेरमा यस्तो वितण्डा कहिलेदेखि? हजुर छैन। मैले उसमा केदारको बगाएको मलाई याद छ। इन्डियामा केदारनाथ बगा म जाने गरेको हुनाले हजुर त्यो मलाई याद छ। नत्र अहिले यो पहिलोचोटि हजुर। है मेलम्ची बजार जुन आफ्नो शान, जुन किसिमको राम्रो बजार थियो, कति जति घर क्षति पुग्यो होला? अहिले बजारमा घर त 100 घर गयो। 100 नि पुग्दैन। 200 करिब 200 घरमा बस्नु हुँदैन। पुरै आधी पुर्या छ। तपाईँको बाल बच्चा अरू मेरो चाहिँ परिवारलाई चाहिँ परिवार बजारमा कसैलाई नि त्यस्तो मानवीय क्षति चाहिँ भएन हजुर। हामी रातभरि सुतेका छैन। कोही बजारभरिको बिचल्ली अब सखा भयो हजुर। उनी हामी सबै रोडपति भयौँ। के भन्नुहुन्छ यो बिचमा सरकारलाई? अब कसरी हुन्छ हामीलाई घाँसफासको व्यवस्था गरिदिनु पर्यो। ल मलाई खान पुग्ला एक किसिमलाई, ती अरू गरिब परिवार नमरुन्, त्यति मात्रै हो। त्यत्रो कति मुरी धान फल्थ्यो? अहिले एक कमाइमा 25 मुरी धान। अहिले तपाईँको मेरो अब त तल्लो घर सधैँ लाँदा 10 करोडको सम्पत्ति गयो। 10 करोड? हजुर हजुर हजुर। एउटै व्यक्तिको? हजुर म एउटा। तपाईँको अनुमानमा यो बजारमा सबैभन्दा बढी क्षति कुन चाहिँको भयो होला भनेर म सोध्दिनँ, तर कतिसम्मको एउटै व्यक्तिको कतिसम्मको भयो होला? अब यो एउटा व्यक्तिको अब त्यो भयो? अब भयो हजुर। त्यो घर त कत्रा घर बस्नु हुँदैन। अब कोही टेडिया छन्, कोही आधी पुरिया छन्। पारिपट्टि घर अहिले सबै डुबेको छ। एउटा आधीमा छ। अहिले हजुर देख्नुहुन्छ घरमा नि रुवावासी? रुवावासी रातभरि हामी रुवाएका। यसले त अब धेरै बुटोलमा आएको अब सिपाघाटको भन्दा लामो हुन्छ पुल। हेर्नुहोस् 2 तल माथिबाट खोलो हिँडेको छ। हिजो पुरिएको घर आज आफै खोलिएको छ। हेर्नुहोस् यहाँनिर बसबार थियो। यही बसबार यहाँनिर थियो। हेर्नुहोस् खोलो उच्च बहावमा बगिरहेको छ। यसले साँझ परिरहेको छ। धम्माधम खटान सुरु भएको छ। हिजो राति आएको बाढी र पहिरोले मेरो घर बारी सब लिएर गयो। 6 वर्ष अगाडि आएको थिएँ म। त्यो घर बनाएको मैले ऋण पनि तिरिसिदिएको छैन। आमा बुवा छोरा छोरी श्रीमतीसँग फोनमा गफ पनि भएको छैन। के छ कस्तो छ खबर मैले सुन्न पनि पाएको छैन। त्यही भएर भाइ सबैको आँखामा नजर लाग्ने यस्तो मनमोहक स्वच्छ हराभरा रमाइलो मेलम्ची बाढी पहिरोले घाँस बाँस कपास सबै खोसेर यस्तो बनायो मेलम्ची। अब हामीले कहिले पाउँछौं होला त्यो मेलम्ची। बुझे हमें नींद उसी हम सोए नहीं कई रातों से जाने वतन सो चांद बुझे हमें नींद उसी दिन आएगी जब देखेंगे आबाद तुझे।
मेरो अब त तल्लो घर सधैँ लाँदा 10 करोडको सम्पत्ति भयो। 10 करोड हजुर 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 एउटै व्यक्तिको? हजुर म एउटा। तपाईँको अनुमानमा यो बजारमा सबैभन्दा बढी क्षति कुन चाहिँको भयो होला भनेर म सोध्दिनँ, तर कति यता के हुँदैछ यता बाढी पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा हामी भयो बेघर। हुँदो रहेछ नसोचेको दशाले घेरेपछि, हुँदो रहेछ नसोचेको दशाले घेरे। यता के हुँदैछ यता बाढी पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा हामी भयो बेघर बार। जानु छ पहाडमा हम सोए नहीं कई रातों से जाने वतन सा जान बुझे हमें नींद उसी दिन आएगी जब देखेंगे आबाद तुझे। सबभन्दा लास्टमा घर मेरो हजुर पुरानो बजार। कति तले थियो? हामी 4 डलान्थ्यो हजुर। 4 डलान्थ्यो। कस्तो लाग्थ्यो हजुर? कस्तो लाग्छ हजुर? बैङ्कमा ऋण गरेर घर पनि आज घर पनि छैन हजुर, ऋणले छ। हुँदो रहेछ नसोचेको दशाले घेरेपछि, हुँदो रहेछ नसोचेको।
कुछ कर नहीं सकती। भगवान म मरे कि अब चाहिँ मेरो मुटु दुख्छ होला नि यसरी डर नि। Oh my god! Oh my god! माथि माथिबाट भाग सब भागै सुनाई पूरी धरती तो चलाता है मेरी भी सुन ले अर्ज मुझे। यता के हुँदैछ यता बाढी बसेर फेरि हामी दुखीकै खायो मुटु गएजा हामी भयौँ बेघरबार। मिले जितना तुम है रहेको छ। अहिले कोशी ब्यारेजमा 48वटा ढोका खोलिएका छन्। 48वटा ढोका खुल्दा त भारतमा अहिले हुँदो रहेछ नसोचेको दशाले घेरेपछि हुँदो रहेछ नसोचेको दशाले पिया है मरना किसको कहते हैं जीते जी ये जान लिया है बेदर्द जमाने से मैं कोई शिकवा करूं तो कैसे। गाइस तपाईहरु हेर्न सक्नुहुन्छ अहिले हामी चाहिँ नेपालको कोशी ब्यारेजमा छौँ र यहाँ हिजोदेखि परिरहेको पानीले गर्दा आज चाहिँ यहाँको 36वटा ढोका खोलिदिएको छ र यहाँको तराई एरियामा सबैतिर हाई अलर्ट रेड अलर्ट जारी गरिदिएको छ। यहाँ त कहाँ गइसक्नु छ र यार यहाँ त कहाँ अब हामी पनि भासिहाल्छ अनि माइ गॉड दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ एकजना बुवा त्यो हिलोमा भासिराख्नु भएको छ होइन। अब यहाँ जानको लागि पनि एकदमै गाह्रो छ। यो सबै दलदल हो यो देखिएको जति अनि त्यहाँ पस्नलाई एकदमै गाह्रो भइरहेको छ। But it's out of my control. You'll be left in the dust.
यता के हुँदैछ यता बाढी पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा हामी भयो बेघर हम सोए नहीं कई रातों से जाने वतन सा चांद बुझे हमें नींद उसी दिन आएगी जब देखेंगे आबाद तुझे भाडीले जलाउँदै गरेको लास बगाएपछि यताबाट आयो हेर बाबै त्यहाँ टिप्तिर गएको यहाँ पर मैले नै आजै हो यार पार्ट 2 मा भिडियो बारे सम्पूर्ण जानकारी गराइनेछ। अरे तू ड्राइवर है कि स्क्रू ड्राइवर है बेवकूफ? इतना गाड़ी घुमाने का क्या जरूरत है? उधर पार्क नहीं कर सकता का? उधर पार्किंग के लिए जगह नहीं है। घटा कह रही है हंसी ये नजारा है दिल ही ये समझेगा दिल ही ये जानेगा दिल का के हुँदैछ यता बाढी पसेर फेरि हामी फेरि लाने भयो त्यसलाई त्यहाँबाट नि अनि चल्छ चलेपछि लगिहाल्छ त्यो फेरि बरु त्यसरी बस्नुभन्दा जाओस् है। हुँदो रहेछ नसोचेको दशाले घेरेपछि हुँदो रहेछ नसोचेको दशाले घेरेपछि आजकल तो जिउँदै छ यार के निकाल्छ अब जिउँदै छ यार त्यो त हिँडे गण्डकीको बहाव 28 वर्ष यताकै उच्च बिन्दुमा विश्वकै ठूलो शालिग्राम समेत डुबायो। यता के हुँदैछ यता बाढी पसेर फेरि हामी दुखीकै खायो मुटु कलेजा हामी भयो बेघर बार हामी हुँदो रहेछ नसोचेको दशाले घेरेपछि
नींद उसी दिन आएगी जब देखेंगे आबाद तुझे। है सुनाई पूरी धरती तो चलाता है, मेरी भी सुन ले अर्ज मुझे घर बुलाता है भगवान। राप्ती नदी हेर्नुहोस् त सिसन्यामा है, यो सिसन्या र गडुवाको सिमानामा राप्ती नदी कति ठुलो छ। यो त धेरै ठुलो ठाउँ भएको हुनाले यहाँ कुनै प्रभाव पारेको छैन। लमैमा भालुवाङमा त लगभग पुल छुन आँटिसकेको छ। हेर्नुहोस् त कत्रो छ, भाव बढिरहेछ। अझै माथिबाट आएको अलि माथि हो, यहाँ थुनिएर होला, यहाँ थुनिएर आएछ ल। अझै एक राउन्ड लगाउँ ल, अझै एक राउन्ड लगाउँ। छिट्टो होला सबै त्यो बोटको पहिरो गएर अब सनपुग्छ, सनपुग्छ भने एक राउन्ड अझै लगाउँ। यहाँको पुल गयो छ, यहाँको पुल। घर लयो पहिरोले छैन खानी अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु जन्म लिन पर्ने जापान जर्मन चाइना, नेपालमा जन्म लिएर कहिले धेरै बोल्ने ओठा होइन, सेवा गर्ने हात देऊ। झर्नाको पल्टा हो यार, टिप्पर पल्टा हो। अहिले एकछिन पछि अहिले सकिन्न। टिप्पर बगा, टिप्पर पल्टा। लेदोले हाइट भयो खोला र पुरै चाहिँ बजार मेलम्ची बजार सबैतिर पसेर चाहिँ त्यहाँको ठुलो धनजनको चाहिँ क्षति भयो। धेरै